हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो टेक्निकल ट्रिक युट्युब च्यानलमा। आज हामी एचटिएमएलमा सब र सब के हो र यसले के काम गर्छ, कसरी काम गर्छ तपाईँहरूलाई पुरै प्र्याक्टिकली म सिकाउने छु। सबले पावर दिने काम गर्छ र सबले बेस दिने काम गर्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सबको काम यहाँ माथि स्क्वायरमा आएको छ, ए प्लस बीको होल स्क्वायर होइन। यहाँ तल सबको काम S2 हो, यो बेस आएको छ। अब तपाईँहरूलाई पुरै प्रोग्राम गरेर हेराइनेछु र सिकाउने छु। तपाईँहरूलाई ध्यान दिएर हेर्नुहोस्। नोटप्याड ओपन गरेर कन्ट्रोल प्लस न्यू गर्ने। अब हामी यहाँ टाइप गर्छौँ त्यसपछि अब फ्रेमको नाम चाहिए। मैले दिएँ SU सब SU सब। टाइटललाई क्लोज गर्ने, फेरि हेडलाई क्लोज, बडी ओपन। अब हामी यहाँ टाइप लिस्ट प्रयोग गरेर यु टाइप। त्यस पछाडि हेडर मैले H2 प्रयोग गरेँ। अब हामी यहाँ टाइप गर्छौँ ALC अलजेब्रा। अब हेडरलाई क्लोज, फेरि लिस्टलाई क्लोज। अब हामी यहाँ फेरि हेडर S3 प्रयोग गरेँ। अब हामी यहाँ सम फर्मुला हेडरलाई क्लोज गर्नु। अब हामी यहाँ टाइप गर्छौँ A प्लस B सब ओपन क्लोज ट्री, फेरि सब क्लोज इक्वल टू A सब ओपन टू सब क्लोज प्लस 2AB प्लस B सब ओपन टू सब क्लोज। यो भयो हाम्रो सबको काम। अब सबको काम फेरि मैले यु टाइप लिस्ट प्रयोग गरेँ। यसलाई H1 दिए हेडर, केमिस्ट्री हेडर H1 क्लोज, फेरि यु क्लोज। अब हामी यहाँ टाइप गर्छौँ SU सब क्लोज, O इंटर बॉडी क्लोज, फेरि HTML क्लोज। अब हामी यहाँ यसलाई सेभ गर्छु फाइलमा गएर। म यहाँ यसको नाम SU सब दिएँ डट STM। डेस्कटपमा मैले यसलाई राखेँ, त्यस पछाडि सेभ। अब यसलाई हामी रन गरेर हेरौँ। साथ नहीं बचवाए तो नहीं ना तो